नमस्ते सहे सबैलाई। अहिले हामी चाहिँ यहाँ के अरे इटहरीमा मेरो सासुकान्छीको घरमा आएर बसाइ छ। कुलुङ निवास अब ससुरा चाहिँ कुलुङ हो, कुलुङ रायो। अनि भैयाको बसाइ छ, विराटनगरको बिहे, भाइको बिहे को लागि खास आगो हो। पिपी पनि यहीँ हुनुहुन्छ, माउलोको पिपी। अनि भित्र घर चाहिँ यस्तो छ है, कुलुङ निवासको घर, सासुकान्छी घर है, आमैको भन्नुको घर सुकु। घामले अलिक त्यति राम्रो देखिएको छैन, घामले चाहिँ इटहरीमा हो, नयाँ बस बाग नजिकै, अलिकति भित्र छ, पर्छ आफ्नो आमाइको घर, बाबाइको घर, ससुराको घर। यस्तै भइरहेछ, अब भोलि चाहिँ बिहे, भोलि चाहिँ मेरो घर यहाँ बसिरहेछ। अङ्कल दुई दिन भयो होइन कम्पाउन्ड यति जाति पछि थुप्रो यसरी बसेर अब यहाँ यस्तो यसरी बसेर गइन्छ। मेन ढोका यताबाट ऊ जाने हो, यहाँ पछाडिपट्टि यसरी हेरे कुखुराहरू हाँसौ हाँस कागती मिलायो भने त यो एक एउटा एउटाले चाटा पाएको मुनु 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 लाइ खानु आएको खानु आएको अबुई अबुई एउटाले चाटा पाएको हो। ओहो हेर्नु त मे मुनु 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 यो एउटै माउको चाटा हेर्नु, दुध दुध खाएर आउँदो रहेछ, दुध खाएर खोज्दो रहेछ हिलाएर तर भोक लाग्यो, भोक लाग्यो ल्याएर खानु खोजेको मम ला ए चुस्साको दुध खानु खोजेको मम हेर्नु त औँला चुसेको है आफै कति खाँथे ल लो आमै नुनु खानु खोजेको नुनु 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 होइन यो चाटा नुनु होइन थे एउटाको चाटा एउटैले चाटा हो यता एउटा बुङ्स ढुस ढुस बुङ्स ढुस ढुस मामाको मामाको मामा माइतीले पाल्नु भएको यहाँ बिमिरा कि भोक्से हो त्यो फलेछ कुखुराले उता गरिरहेछ दुम्सी कुखुरा पनि रहेछ है त अरू भन्दा पनि हेर्नु त एउटा एउटा बाख्राले चाहिँ एउटा माउले एउटा माउले चाटा एक दुई तिन चाटा चाटा जन्माएको मुनु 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 अनि यता यता के रहेछ त भित्र यता ए चल्ला कुखुराको चल्ला कुखुराको चल्लौ धुरोडेछ ए रमाइलो लाग्यो हेरौँ त मुनि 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 औला चुस्जाको भित्र दुध खानु मन लागेर होला तर एउटा माउले चाटा पाउँदा अन्त कहाँ दुध पुगोस्
बिचराहरुला मे मम्मी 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 आउँछ र खाउँछ दुधैले ल भ भ इटहरी धरान यो चाहिँ धरहर है धरहर छ यसो बहिनी गरेर अब इटहरी फर्केको अवस्था हो यहाँ पक्रेर उता फर्केर उता देखाउनु हेरि ल केही भन्दै हिँड न Yeah.
भाई जो इटहरी चोक हो ऐता पति झुंझाई जरा जाने इता सीधा सीधा बिहार में करो ऐता पति पूर्व आई चाहिए ले इटहर आना वाला बबाल से बबाल लो पकड़ा अब आप भी जाते हैं अभी चलिए तो कितना बार चप्पू कहाँ देख रहे थे लोगों रहा होगा लोगों रहा होगा देखिए जा ब्रो बहुत अच्छे लोग हैं ये तो होगा ये तो पूरा जाने का नहीं है जाने घर ही गया हो दादाई उदा ग्रीड यो घर में यो घर में यो नाचिसेना घर यो ए फिर डोना को घर यो आयो देखो क्या देखो क्या ये तो लोग सीधे नॉन वर्षों में सीधे मरे लेवने तो लोग सीधे पकासे घर सुगरंदा
कोलाई कोलाई मम आउनु है